हेलो नमस्ते वेलकम टु एसपी इन्टरनेसनल च्यानल। सन्चै हुनुहुन्छ? आज म तपाईहरु सामु लिएर आएको छु प्याज र गुलभेडाको ग्रेभी कसरी बनाउने भनेर। यो ग्रेभी हजुरहरुले चिकन मटन लगायत जेसुकै तरकारीहरुमा पनि हाल्न सक्नुहुनेछ। तपाईहरुले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र यस्तै नयाँ मिठो रेसिपीको लागि बेल आइकन पनि प्रेस गरिदिनु होला। तपाईहरुको सहयोग र सपोर्टको लागि एसपी च्यानल कृतज्ञ छ। तल राख्दिएको छु हेर्नु होला। हाम्रो प्यान चाहिँ तातिसक्यो। म तेल हाल्दै छु। तेल चाहिँ राम्रोसँग तातिसकेपछि हामी हाल्दै छौं जीरा। जीरालाई राम्रोसँग फुराउँ। मेथी पनि हाल्दियौं र हरियो खुर्सानी पनि तेलमा राम्रोसँग फुराउँ। प्याज हाल्दियौं। लसुन पनि हाल्दियौं। यसलाई चाहिँ राम्रोसँग चलाएर तेलमा फ्राई गरौँ। मिडियम लो हिटमा राम्रोसँग फ्राई भइसकेपछि हामी हाल्छौं अघि काटेर राखेको गुलभेडा। यसलाई चाहिँ राम्रोसँग चलाएर मिक्स गर्नुपर्छ। 2 मिनेट पछाडी गुलभेडा आधा जति पाकेपछि हामी हाल्छौं बेसार, चिली फ्लेक्स, जिराको धुलो, नुन स्वाद अनुसार, त्यसलाई चाहिँ राम्रोसँग चलाउनु पर्छ ताकि सबै मसलाहरु सबैतिर पुगोस् र राम्रोसँग पाकोस् पनि। अलिअलि पाकिसकेपछि हामी चाहिँ हाल्छौं अदुवा लसुनको पेस्ट। 2 मिनेट जति छोपेर पकाएपछि राम्रोसँग पाकिसकेको छ हेर्नुस् त। अब चाहिँ ग्यास बन्द गरिदिनु पर्छ र यसलाई चिस्याउन दिनु पर्छ। चिसो भइसकेपछि ब्लेन्डरमा राखेर हामी चाहिँ यसलाई ब्लेन्ड गर्छौं। राम्रोसँग मिन हुने गरेर ब्लेन्ड गर्नु। आजको हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। कुनै नयाँ खानेकुराको रेसिपी चाहिएको छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामी अपकमिङ भिडियोमा बनाएर देखाउने छौं। साथै हाम्रो युट्युब च्यानललाई लाइक, शेयर र सब्स्क्राइब पनि गरिदिनु होला। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। चाँडै भेटौँला।